You are what I waited for. Oh, you make me touch the sky when I'm down. 'Cause when I'm with you, I'm fine. When you go, I'm sad. I like my life with you. Hello my YouTube family, welcome back to my channel. र आज यो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो बात मलाई याद आयो। भनिन्छ नि दाहिने हातले दिएको देब्रे हातले पनि चाल नपाओस् भनेर। र आज यस्तै इन्सिडेन्ट मसँग भएको छ र हजुरहरूले देखिसक्नु भयो है, यहाँनिर GoPro 5 ब्ल्याक मसँग रहेको छ। र यो चाहिँ मेरो रेगुलर भ्युअर हुनुहुन्छ, जसलाई चाहिँ म सम्बोधन गरेर चाहिँ म मामा भनेर भन्छु है। उहाँले मलाई यति राम्रो गिफ्ट दिनुभएको छ, एकदमै म धन्यवादी छु। र म तपाईहरुलाई यो सानो भिडियो गरेर देखाइरहेको छु यहाँनिर के कस्तो हुँदै रहेछ है। सर्वप्रथम त यहाँनिर तपाईलाई एउटा सानो बडे स्ट्यान्ड दिएको छ र तपाईले जहाँ पनि राखेर तपाईले सुट गरिसक्नुहुन्छ। र यो चाहिँ एकदमै कम्फर्टेबल छ, किनभने यसलाई यो फोल्ड गरेर हामीले सानो बटे पर्समा पनि हालिसक्छौँ। र त्यस पछाडि साइडमा तपाईको स्क्रु छ, त्यसले चाहिँ यो क्यामेरालाई मुभ गर्ने काम गर्छ है। हामीले जता पनि टर्न गर्न सक्छौँ यसको हेडलाई। सो साइडमा हाम्रो बटन रहेको छ अन अफको, तपाईले एकपल्ट प्रेस गरेपछि त्यो अन हुन्छ र लङ प्रेस गर्नु बादमा चाहिँ त्यो अफ हुनेवाला छ। र यो क्यामेरालाई कभरबाट बाहिर निकाल्नुको लागि चाहिँ माथिनिर एउटा एरो हुन्छ, त्यसलाई पुल गर्ने हो अनि त्यसको कभरलाई बिस्तारैसँगले हटाएर यसरी निकाली सक्नुहुन्छ तपाईले। हेर्नुस् त कति सजिलोसँगले यो क्यामेरा निक्लेको छ। ओके, यसरी हामीले क्यामेरा बिस्तारैसँग बाहिर निकाल्नुको बादमा साइडपट्टि एउटा बटन दिएको हुन्छ र त्यो बटन चाहिँ हो अन अफको। र तपाईले एकपल्ट प्रेस गर्नुको बादमा साइडमा एउटा लाइट बल्ने गर्छ र त्यो अन भइसकेको हुन्छ। र अहिले पनि चाहिँ हाम्रो क्यामेरा अन भइसकेको छ। र अन गर्नुको बादमा अफ गर्नलाई जुन चाहिँ हामीले अघि एकपल्ट प्रेस गरेर अन गरेको थियो त्यही बटनलाई चाहिँ लङ प्रेस गर्दाखेरि चाहिँ यो क्यामेरा अफ हुनेवाला छ। एकदमै राम्रो, एकदमै दामी लाग्यो मलाई चाहिँ यो क्यामेरा। र अब भने चाहिँ हामी यसको दोस्रो पार्ट हेर्नेवाला छौँ। र ब्याट्री यसको तल्लोपट्टि हुन्छ र त्यहाँनिर तपाईँलाई सानो बटन दिएको छ, त्यसमा प्रेस गर्नुको बादमा यो ओपन हुन्छ। र त्यसको बादमा हामीले यसरी यसको GoPro को ब्याट्रीलाई निकाल्नेवाला छौँ चार्ज गर्नको लागि। र ब्याट्रीको एकदमै नजिकै तपाईले यहाँनिर मेमोरी कार्ड देखिसक्नुहुन्छ। यो 32 GB को मेमोरी कार्ड छ। र हामीले मेमोरी कार्डलाई पनि यसरी बिस्तारैसँग यहाँनिर लगाउने हो, जसरी निकालेको थियो अलिकति प्रेस गरेर हाल्ने हो। त्यस पछाडि हामीले ब्याट्री यसरी सजिलोसँगले हामीले लगाउन सक्छौँ र यसको कभर पनि लगाउनु पनि एकदमै धेरै सजिलो छ। र अब भने पालो आएको छ USB को, जहाँनिर हामीले ब्याट्री लगाएको थियो त्यसको अपोजिट साइडमा तपाईले दुईवटा यहाँनिर एउटा चार्जिङ पोइन्ट र एउटा USB डाटा केबलको तपाईले यहाँनिर देखिसक्नुहुन्छ। तपाईले एनी टाइम तपाईको ब्याट्रीहरू लो भएको छ भने तपाईले यहाँनिर यहाँबाट पनि चार्ज गरिसक्नुहुन्छ। र जति मलाई याद थियो है, सिकेको छु मैले तपाईहरुसँग शेयर गरेँ। र अब यसलाई म कभरमा हाल्न गइरहेको छु। र यहाँनिर भने मेरो एउटा एक्स्ट्रा ब्याट्री रहेको छ अनि कार्ड रिडर। ओके, अब चाहिँ मेरो यो GoPro रेडी भइसकेको छ। यसलाई चाहिँ मैले हातले सजिलोसँगले होल्ड गरेर भिडियो बनाउन सक्छु, एकदमै धेरै सजिलो। र यो चाहिँ मेरो अनएक्सपेक्टेड गिफ्ट हो। थ्याङ्क यू सो मच मामा है तपाईलाई। अनि मलाई धेरै खुसी लागेको छ, यसरी नै तपाईहरुले मलाई माया अनि सपोर्ट गरिदिनुस्। र आउँदोवाला दिनमा अझै दामी GoProबाट अब चाहिँ भिडियो सुट हुनेवाला छ। अनि एउटा इम्पोर्टेन्ट कुरा, यो GoPro को लागि चाहिँ हामीले छुट्टै एप डाउनलोड गर्नु पर्दो रहेछ र त्यो एपको नाम हो GoPro क्विक। त्यसले चाहिँ एकदमै हामीलाई सहायता गर्नेवाला छ। र त्यो एप छ भने चाहिँ हामीले यो मेमोरी कार्डहरू पनि निकाल्नु पर्दैन, डाइरेक्ट हामीले त्यहाँबाट पनि भिडियोहरू एडिट गर्न सक्नेवाला रहेछौँ है। सो मैले जति जानकारी थियो तपाईहरुसँग शेयर गरेँ। अझै तपाईहरु सिक्दै जानेछु, किनभने यो एकदमै मसँग नयाँ छ र आउँदोवाला दिनमा अझै धेरै भिडियोहरू लिएर आउनेवाला छु। सो थ्याङ्क यू सो मच फर वाचिङ, बाइ बाइ।